माइक्रोसफ्ट एक्सेलमा पाइभट टेबललाई कसरी युज गर्ने यो भिडियो एकदमै बिगिनरको लागि। पाइभट टेबल युज गर्नै भएको छैन र गर्नुभएको छ तर कसरी युज गर्ने के हो एकदमै कन्फ्युजन छ भने यो उहाँहरुको लागि हो। यसमा हामी हेर्छौं पाइभट टेबलको बेसिक कुराहरु र यो पार्ट 1 हो। यसको नेक्स्ट पार्ट पनि आउँछ। एकचोटी हामी जान्छौं स्क्रिनतिर। पाइभट टेबल हामीले युज गर्छौं डेटाहरुलाई समराइज गर्नको लागि। यदि लार्ज स्केलमा छ भने अथवा थोरै छ भने पनि क्विकली हामी समराइज गर्नु पर्यो भने पाइभट टेबल युज गर्छौं, जुन हामीले पाउँछौं इन्सर्टमा त्यसपछि हामी यहाँ भेट्छौं पाइभट टेबल भनेर। एउटा तरिका यो भयो। र हामीले पाइभट टेबललाई डेटाहरु समराइज गर्न युज गर्ने त भन्यौ, तर यही काम गर्नको लागि हामीले फर्मुलाहरु पनि युज गर्न सकिन्छ, बिल्ट इन फंक्सनहरु पनि हुन्छन्। त्यो युज गरेर पनि हामीले डेटाहरुलाई समराइज गर्न त सक्छौं। तर पाइभट टेबलमा हामीले एक दुई क्लिक गरेको भरमा, एक दुई चोटी हामी थोरै टाइम दिएको भरमा हामीले एकदमै इन्टरएक्टिभ टाइपको एकदमै आकर्षक लाग्ने हामीले रिपोर्टहरु तयार गर्न सक्छौं। यो खासमा डेटाहरु बनाउनको लागि, डेटाहरु इन्ट्री गर्नको लागि भन्दा पनि डेटाहरु इन्ट्री गरिसकेपछि हामीले फाइनलाइज गर्नको लागि रिपोर्ट तिरको लागि यो अप्सन युजमा आउँछ। र जुन नर्मल टेबल हुन्छ, यहाँबाट हामीले जुन नर्मल टेबल बनाउँछौं, त्यो नर्मल टेबल र यो पाइभट टेबलमा धेरै भिन्नता हुन्छ। नर्मल टेबलमा के हुन्छ भने हामीले डेटाहरु इन्ट्री मात्रै गर्न सक्छौं। त्यसमा डेटाहरु इन्ट्री गर्नको लागि हो। जस्तो म यहाँ एकचोटी एक्जाम्पल 1 मा लैजान्छु। जस्तो मानौ मैले यसलाई टेबलमा कन्भर्ट गरे भने यसमा हामीले त्यसलाई टेबलसँग रिलेटेड फिचर त युज गर्न पाउँछौं, तर फ्लेक्सिबल हुँदैन। जस्तो हामीलाई तुरुन्तै कुनै कोलमहरु लाई मोडिफाई गर्नु छ भने, तुरुन्तै हामीलाई चाहिँ फंक्सन फर्मुलाहरु लगाएर रिपोर्ट तयार गर्नु छ भने, डेटाहरुलाई हामीले एकदमै समराइज गर्नु पर्यो भने, समराइज भन्नाले हामीले लार्ज डेटालाई सर्ट फर्ममा हामीले तयार गर्नु पर्यो भने त्यो बेलामा टेबलमा त्यो अप्सन हुँदैन। त्यसको लागि हामी पाइभट टेबल युज गर्छौं। एकचोटी गरेर हेरौं कसरी हामीले पाइभट टेबललाई युज गर्ने। सबभन्दा पहिला हामी पाइभट टेबल बनाउनको लागि जुन डेटा टेबल हो त्यो त जरुरी हुन्छ। मसँग यहाँ एउटा टेबल छ जसमा केही फिल्डहरु छन्। यो एकदमै नर्मल टेबल हो। यो टेबल भित्र मैले क्लिक गरे। टेबल भित्र क्लिक गरिसकेपछि म इन्सर्ट ट्याबमा गए। इन्सर्ट ट्याबमा गइसकेपछि यहाँ टेबल्सको ग्रुपमा तीनवटा अप्सन छ, जसमध्येमा पाइभट टेबलमा मैले क्लिक गरे। पाइभट टेबलमा क्लिक गरिसकेपछि यहाँ क्रिएट पाइभट टेबल भनेर एउटा डायलग बक्स आउँछ। अब यसमा हेर्ने हो भने केही यहाँ चाहिँ अप्सनहरु छन् जसलाई हामी पूरा गर्छौं र ओके गर्यो भने पाइभट टेबल तयार भइहाल्छ। पाइभट टेबल एकदमै इजिली बन्छ। एक दुई क्लिक गरेको भरमा बनिहाल्छ। सिलेक्ट अ टेबल और रेंज एउटा यहाँ चाहिँ अप्सन यो छ, चुज द डेटा दैट यू वान्ट टु एनालाइज। कहाँ छ त्यो रेंज हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसले के गरेको छ भन्दाखेरि अटोमेटिकली मैले जुन टेबल बनाएको थिए त्यसलाई चाहिँ सिलेक्ट गरेको छ। यदि गरेको छैन भने, यदि गरेन भने हामी आफैले सिलेक्ट गरेर देखाइदिनु पर्ने हुन्छ। मलाई यहाँ देखि यहाँसम्मको कन्ट्रोल शिफ्ट र डाउन एरो की यहाँसम्मको जुन डेटा टेबल छ त्यसलाई एनालाइज गर्नुपर्ने छ, त्यसलाई समराइज गर्नुपर्ने छ भनेर यहाँ मैले रेंज देखाइदिए। त्यसपछि अर्को नेक्स्ट हामीले हेर्नुपर्ने अप्सन अहिलेको लागि भनेको चुज वेयर यू वान्ट द पाइभट टेबल रिपोर्ट टु बी प्लेस्ड। पाइभट टेबल जुन बन्दै छ, हामी पाइभट टेबल बनाउन गइरहेको छौं, त्यो कहाँ राख्ने? नयाँ वर्कशीटमा अथवा एक्जिस्टिङ वर्कशीटमा? नयाँ वर्कशीटमा क्लिक गरेर ओके गर्यो भने यसले एउटा नयाँ सीट बनाउँछ, नयाँ सीट इन्सर्ट गर्छ र त्यसमा पाइभट टेबललाई इन्सर्ट गराइदिन्छ। अहिले मलाई यहीँनेर यो डाटा टेबल भएको सँगै यहाँ अर्को पनि टेबल पाइभट टेबल बनाउनु छ। मैले एक्जिस्टिङ वर्कशीट भने र यसले लोकेसन भनेको छ। लोकेसन अहिलेको लागि मैले लिदिए। मलाई यहाँ राखिदेऊ भनिदिए। यहाँ मैले क्लिक गरेर यदि ओके गरे भने यसले यहाँ मलाई एउटा पाइभट टेबल तयार गरिदिन्छ। अब यसलाई अलिकति स्लाइड गरेर हेरौं। यहाँ
जब हामी बाहिर क्लिक गर्छौं, बाहिर क्लिक गरिसके पछाडी यसले यहाँ के भनेको छ, क्लिक इन दिस एरिया टु वर्क विथ द पाइभट टेबल रिपोर्ट। यसमा क्लिक गरेर हामीले पाइभट टेबलसँग रिलेटेड कामहरु गर्न सक्छौं। मैले यसमा क्लिक गरे। क्लिक गरिसके पछाडी फेरि यहाँ के भनिएको छ, टु बिल्ड अ रिपोर्ट चुज फिल्ड्स फ्रम द पाइभट टेबल फिल्ड लिस्ट। पाइभट टेबल फिल्ड लिस्ट भनेको कुन हो भन्दाखेरि यहाँ हामीले दायाँ साइडमा भेट्छौं पाइभट टेबल फिल्ड्स भनेर प्रोपर्टिज एउटा चाहिँ आउँछ पाइभट टेबलको। यदि मैले बाहिरपट्टि क्लिक गरे भने त्यो आउँदैन। यो पाइभट टेबलको एरियामा क्लिक गरे भने यसले मलाई यो पाइभट टेबल फिल्ड्स को प्रोपर्टिज पेन दिन्छ। यदि यो हामीले मिस्टेकली बन्द गर्यौं, क्लोज गर्यौं, हटाइदियौं भने हामीले त्यसलाई ल्याउन सक्छौं यहाँनेरबाट। पाइभट टेबल्स टुल्स भनेर दुईवटा ट्याब आउँछ, एनालाइज र डिजाइन दुईवटा ट्याब आउँछ। अब यो हामीले यदि यो एरियामा क्लिक गरेको छौं भने मात्रै आउँछ, बाहिर क्लिक गरेको छौं भने आउँदैन। मैले यसमा क्लिक गरेको छु पाइभट टेबलको एरियामा भने यसले मलाई यो पाइभट टेबल टुल्स भनेर दुईवटा ट्याब दिन्छ, जसमध्येमा एनालाइज ट्याबमा गएर दायाँ साइडमा हेर्ने हो भने सो भन्ने एउटा ग्रुप छ जसले हाइड र सो गराउने काम गर्छ फिल्डहरुलाई, अप्सनहरुलाई। मैले फिल्ड लिस्टमा क्लिक गरे भने यसले त्यो प्रोपर्टिज पेनलाई फेरि डिस्प्ले गराउँछ। यो प्रोपर्टिज पेनमा के हुन्छ भने यहाँनेर हामीले, मैले यसमा क्लिक गरे, मलाई यहाँनेर टेबल बनाउनु छ। यसलाई अलिकति नजिकमा ल्याइदिउँ, क्लिक गर्ने, ड्र्याग गर्ने, यसलाई मैले यहाँनेर राखिदिएँ। यसको एरिया हामीले हेर्ने हो भने यसमा केही एरियाहरु छन्, यसलाई अलिकति ठूलो गर्दिउँ। मैले यसलाई केही ठूलो गरे। यसमा हेर्ने हो भने चुज फिल्ड्स टु एड टु रिपोर्ट्स। मलाई यहाँनेर जति पनि फिल्डहरु छन् त्यो फिल्डहरु मध्येमा कुन कुन फिल्डहरु रिपोर्टमा ल्याउनु छ, कुन कुन फिल्डहरु रिपोर्टमा ल्याउनु छैन, हामीले क्लिक गरेको भरमा रिपोर्टमा एड गराउन सक्छौं, क्लिक गरेको भरमा हामीले रिपोर्टबाट हटाउन सक्छौं। तर त्यो हाम्रो जुन ओरिजिनल टेबल हुन्छ त्यसमा त्यसले केही पनि इफेक्ट पार्दैन। मैले यहाँनेर हेर्ने हो भने ड्र्याग फिल्ड्स बिट्विन एरिया बिलो भनेको छ। यहाँनेर केही फिल्डहरु छन् जस्तो कोलम्स, फिल्टरको एरिया छ, कोलम्सको एरिया छ, रोजको एरिया छ अनि भ्यालुजको एरिया छ। अब यसमा मलाई टेबल बनाउनु छ, पाइभट टेबल एकदमै इजी छ। मलाई कुन फिल्ड चाहिन्छ, त्यो फिल्ड कहाँ चाहिन्छ, जस्तो मलाई इम्प्लोइको नेम चाहिन्छ, मानिलिऊ मलाई टाइटल चाहिन्छ, मलाई टाइटल चाहिन्छ। मैले टाइटललाई क्लिक गरे। टाइटल कता चाहिन्छ, कोलमको एरियातिर चाहिन्छ अथवा रोको एरियातिर चाहिन्छ। रो भन्नाले यसरी चाहिन्छ, मैले रोमा राखिदिएँ। यदि मैले यसलाई कोलममा राखिदिए भने यो कोलमको एरियामा आउँछ। मिसको एउटा कोलम, मिस्टरको एउटा कोलम अनि मिसेसको एउटा कोलम यसरी आउँछ। अब यसमा ठिकै छ, मैले यसमा यही नै रहन दिएँ। मैले अर्को पनि फिल्ड लिन्छु, इम्प्लोइ नेम। मैले यसलाई यहाँ राखिदिएँ, रोमा राखिदिएँ। नेमहरु अलि धेरै छ, यतापट्टि आओस्, रोतिर आओस्। अब यसमा बीचमा के ल्याउने त, के को रिपोर्ट चाहियो? मिस, मिस्टर र मिसमा मलाई कतिवटा मिस छन्, कतिवटा मिस्टर छन्, मलाई यो काउन्ट गराउनु पर्यो। मैले के गरे, यो टाइटलको फिल्डलाई फेरि लगेर भ्यालुमा राखिदिएँ। यसले के गर्दिन्छ भन्दाखेरि काउन्ट गराउँछ टोटल। अब यसमा एकचोटी रिपोर्टमा हेरौँ, यहाँनेर स्क्रोल डाउन अलिकति गरेर हामीले तलपट्टि देख्न सक्छौं टोटल 10 वटा, 34 वटा र 6 वटा गरेर टोटल 50 जना स्टाफहरु देखियो। अब यसलाई अलिकति यहाँ बुझ्न अलिकति गाह्रो भएको छ भने यसलाई म एकचोटी फेरि देखाइदिन्छु। यहाँनेर जस्तो मिस्टरको एउटा कोलम, मिसको एउटा कोलम छ, मिस्टरको एउटा कोलम छ, मिसेसको एउटा कोलम छ। तीनवटामा हेर्ने हो भने मिस यति जना छ र मिस्टर यति जना छ र मिसेस यति जना छ। यो काउन्ट गराएको भयो। अब हामीले यहाँनेर देख्छौं जुन भ्यालुज भनेको ठाउँमा, यसमा हामीले नर्मली राख्नु पर्ने भनेको यदि क्याल्कुलेसन गराउनु छ, टोटल गराउनु छ, सम गराउनु छ भने हामीले यसमा नम्बर भएको फिल्डहरुलाई प्राय युज गर्छौं। मैले यसमा स्यालेरीको फिल्डलाई युज गरे। अब यसमा हेर्ने हो भने हामीले तुरुन्तै एउटा रिपोर्ट पायौं, जस्तै यो व्यक्तिको यो टोटल भयो, यो व्यक्तिको यो टोटल भयो। अब यसमा यसो हेर्ने भने समराइज त भएको छैन। एकचोटी म फेरि फिल्ड लिस्टलाई ओपन गराउँछु। एकचोटी मैले यसलाई हटाइदिएँ, नेम लिस्टलाई हटाइदिएँ। हटाउनु पर्यो भने हामीले सिम्पली यसरी क्लिक गर्छौं, ड्र्याग गर्छौं र माथि लगेर छोड्दिन्छौं।
अथवा यहाँनिर डाउन एरो छ, त्यस पछाडि गएर हामी रिमुभ फिल्डमा क्लिक गर्छौं। यो अहिले ब्ल्याङ्क भयो, हामीले हटाइदियौं सबै कुराहरू। मलाई यहाँनिर इम्प्लोइको नेम राख्नुपर्ने छ रोमा। अब यसमा धेरै इम्प्लोइहरु छन्, त्यस्तै गरेर मलाई टाइटललाई राख्नुपर्ने छ कोलममा राख्नुपर्ने छ, अथवा टाइटललाई रोमा राख्नु छ। यसरी हामीले स्विच गर्न सक्छौं। मलाई नेमलाई यतापट्टि राख्नुपर्ने छ। हामीले यसरी ड्र्याग र ड्रप गर्न सक्छौं। मानौ मलाई यो फिल्टरमा राख्नुपर्ने छ, फिल्टर यहाँनिर फिल्टर होस्, त्यसपछाडि मलाई यो चाहिँ यहाँ राख्नुपर्ने छ। हामीले सिम्पली यसरी ड्र्याग र ड्रप गराउन सक्छौं। अब नेक्स्ट अर्को फिल्ड चाहियो मलाई, मानिलियो मलाई स्टाटसको फिल्ड ल्याउनु पर्ने छ कोलममा स्टाटसको फिल्ड ल्याउनु पर्ने छ, र मलाई यसमा यो स्टाटसको फिल्डलाई फेरि मलाई भ्यालुमा पनि राख्नुपर्ने छ। यसरी काउन्ट गराउनु पर्ने छ। अब हामीले यहाँबाट फिल्टर गर्न सक्छौं। मलाई मिसको मात्रै चाहिन्छ, मैले ओके गर्दिए। यो मिसहरुको मात्रै रेकर्ड हो। हामीले तुरुन्तै एक क्लिक गरेको भरमा हामीले रिपोर्ट तयार गर्न सक्यौं। त्यस्तै गरेर मैले यहाँनिर डबल क्लिक गरे भने हामीले उसको रिपोर्ट अलगै सिटमा देख्न सक्छौं। मैले त्यसमा डबल क्लिक गर्न साथै यहाँनिर एउटा नयाँ सिट इन्सर्ट भएको छ। यसलाई हामी फेरि एकचोटि ब्याक जाउँ एक्जाम्पल नम्बर 1 मा। यस्तै गरेर यसलाई म फेरि एकचोटि हटाइदिन्छु। यसलाई मैले फेरि हटाइदिएँ। यसरी हामी फेरि हटाइदियौं र यसमा मैले क्लिक गरे। मलाई यहाँनिर टाइटल चाहिन्छ रोमा टाइटल चाहिन्छ। यहाँनिर फिल्टर भइरहेको छ, मलाई सबैको चाहिन्छ। मैले ओके गर्दिएँ र त्यसपछाडि मलाई नेक्स्ट अर्को चाहिन्छ स्टाटसको फिल्ड चाहिन्छ मलाई कोलममा। अब यहाँनिर एकचोटि समराइज गरेर हेरौं। स्टाटसलाई फेरि मैले भ्यालुमा लगेर राख्दिएँ। अब हामीले यहाँनिर देख्न सक्छौं एकदमै समराइजेबल डेटा छ। मिसको कन्सल्टेन्टमा हेर्ने हो भने 1 जना, कन्ट्र्याक्टवाला 4 जना र पर्मानेन्ट 5, यस्तै गरेर टोटल हुन्छ 10। अब यसमा हामीलाई ग्रान्ड टोटल यहाँनिर छ यो रोको इन्डमा, र अर्को यहाँनिर पनि छ ग्रान्ड टोटल कोलमको इन्डमा। हामीलाई यदि यो चाहिन्छ अथवा चाहिँदैन भने हामी यहाँ गएर डिजाइनमा गएर ग्रान्ड टोटल्सको ग्रुपमा गएर हामीले यहाँबाट राख्ने अथवा नराख्ने भन्न सक्छौं। मलाई कोलममा मात्रै चाहिन्छ, कोलमको इन्डमा मात्रै चाहिन्छ, रोमा चाहिँदैन। हामीले यसरी पनि गर्न सक्यौं। मलाई दुवैतिर चाहिँदैन भन्न पनि सक्यौं। त्यस्तै गरेर मलाई दुवैतिर चाहिन्छ भन्न सक्यौं। यहाँबाट हामीले हाइड्रो सो गर्ने काम गर्न सक्छौं। त्यस्तै गरेर यहाँनिर डिजाइनमा गएर हामीले टेबललाई डिजाइन गर्न सक्यौं। मलाई यो स्टाइलको डिजाइन चाहिन्छ, मैले यसमा क्लिक गरेँ। अब यसमा हेर्ने हो भने यसको स्टाइल चेन्ज भयो। पाइभट टेबल स्टाइल्समा गएर हामीले यहाँ केही बिल्ट इन हामीले चाहिँ स्टाइलहरु पाउँछौं। यसलाई युज गरेर हामीले टेबललाई अझ आकर्षक बनाउन सकिन्छ। त्यस्तै गरेर यहाँ अरु केही अप्सनहरु छन् हाइड्रो रो गर्ने कुराहरु। ब्यान्डेड रोज हामीलाई चाहिन्छ अथवा चाहिँदैन, ब्यान्डेड कोलम्स चाहिँदैन भन्नको लागि भयो। रो हेडरहरु छ भने यहाँनिर यसमा स्टाइल मात्रै छ बोल्ड गरिएको। अब यसमा हामीले राख्ने अथवा नराख्ने, कोलम हेडरहरुको स्टाइल युज गर्ने कि नगर्ने, यो पाइभट टेबल स्टाइल अप्सन हो। हामीले यहाँबाट युज गर्न सक्यौं र त्यसमा फेरि कस्टमाइज यहाँबाट गर्न सक्यौं। अब नेक्स्ट त्यस्तै गरेर यसमा हामीले जस्तो मिस्टरको कन्ट्र्याक्ट वाला 10 जना छ। अब यो यसले काउन्ट गरेको छ। यहाँबाट हामीले यही कुरा यदि फर्मुला फंक्सन लगाएर गर्नु पर्यो भने हामीले फंक्सन लगाउनु पर्ने हुन्छ, काउन्ट इफ्स को फंक्सन लगाउनु पर्ने हुन्छ। अब एकचोटि यसमा डबल क्लिक गरेर हेरौं। मैले डबल क्लिक गरे, यसले के गर्यो भन्दाखेरि जति पनि मिस्टर हुन् र जति पनि कन्ट्र्याक्ट वाला हुन् यसले अलगै रिपोर्ट निकालिदियो। हामीले एक क्लिक गरेको भरमा यो रिपोर्ट यहाँ अर्को सिटमा यहाँनिर जेनेरेट भयो। हामी फेरि जाउँ ब्याक। मलाई कुनै अर्कोको पनि चाहिन्छ, मैले यसमा क्लिक गरे, डबल क्लिक, यसले के गर्दियो त्यो मिस्टर जति सबै तर जेसुकै होस्। यसरी हामीले तुरुन्तै छोटो समयमा रिपोर्टहरु तयार गर्न सक्छौं पाइभट टेबललाई युज गरेर। नेक्स्ट अर्को, अब यहाँनिर हामीले यहाँनिर हेर्ने हो भने यहाँबाट भ्यालुजमा गएर काउन्ट अफ स्टाटस भएको छ। यसमा हामीले यहाँबाट भ्यालु फिल्ड सेटिङमा क्लिक गरेर
सेटिङमा क्लिक गरिसके पछाडि यो डायलग बक्स आउँछ। डायलग बक्समा यदि हामीले हेर्ने हो भने कस्टम नेम यो भयो काउन्ट, यहाँनिर हामीले देख्न सक्छौँ काउन्ट अफ स्टाटस, यहाँनिर छ काउन्ट अफ स्टाटस। मलाई काउन्ट होइन कि सम गराउनु पर्ने छ, सम अफ स्टाटस। हामीले यसको नेम चेन्ज गर्न सकिन्छ, यहाँबाट चेन्ज गर्नु पर्यो भने मैले यसलाई काउन्टबाट सममा कन्भर्ट गरेँ, चेन्ज गरेँ र ओके गरिदिएँ। अब यसले सम गरायो, सम 00 गरायो। किन भन्दाखेरि हामीले पाइभट टेबलको फिल्ड लिस्टमा राखेको छौँ स्टाटसलाई। स्टाटस भनेको हाम्रो टेक्स्ट भयो, टेक्स्टमा सम हुन सक्दैन, यसलाई मैले अहिलेको लागि हटाइदिएँ। अब नेक्स्ट हामी यसमा राख्नुपर्ने हुन्छ नम्बर भएको फिल्डलाई। मैले यहाँनिर नम्बर भएको फिल्डलाई राखिदिएँ। यसले छोटो समयमा एकचोटि हामीले ड्र्याग एन्ड ड्रप गरेको भरमा यसले हामीलाई समराइज टेबल बनाइदियो। मिसवालाको कन्सल्टेन्टमा, कन्ट्र्याक्टमा, पर्मानेन्टमा र टेम्पोरेरीमा रहेछ टोटल यो भयो। ती सजिलैसँग हामीलाई चाहिँ समराइज एउटा टेबल बनाउन सक्यो पाइभट टेबलको माध्यमबाट। नेक्स्ट इक्जाम्पलमा एकचोटि जाउँ। म यहाँनिर गएँ, मसँग यहाँनिर 2वटा टेबल छ। 2वटा टेबलमा यसमा हेर्ने हो भने केही डेटाहरू छन् जुन चाहिँ रिपिटेड छन्। यसमा हेर्ने हो भने केही अलि धेरै रोहरू छ र यसमा हेर्ने हो भने यो समराइज टेबल हो। जस्तो यहाँ रिपिट छ, यहाँ रिपिट छ। मलाई यसमा रिपिट भए पनि यहाँनिर समराइज रूपमा निकाल्नु पर्यो। युनिक रेकर्डहरू सम गरेर टोटल गरेर निकाल्नु पर्यो, जनवरीको, फेब्रुअरीको, मार्चको, अप्रिलको। यहाँनिर मैले फर्मुला लगाएको छु यो निकाल्नको लागि, यही कुरा निकाल्नको लागि सम इफ्स भन्ने फर्मुला लगाएको छु। अब यही नै हामीले निकाल्नु पर्यो भने फर्मुला लगाएर हामीले यसमा टाइम लगाइरहनु पर्ने हुन्छ। यति नै यदि हामी रिपोर्ट तयार गर्ने हो भने हामी 1-2 क्लिक गरेको भरमा यसबाट हामीले यो टाइपको रिपोर्ट तयार गर्न सक्छौँ। कसरी गर्ने एकचोटि हेरौँ। सबभन्दा पहिला मैले यसमा यो टेबलमा क्लिक गरेँ। मलाई यो टेबलको समराइज टेबल बनाउनु छ यस्तै खालको। म यहाँ क्लिक गरेँ। त्यस पछाडि हामी जानुपर्ने हुन्छ इन्सर्टमा। इन्सर्टमा गइसके पछाडि पाइभट टेबलमा गइसके पछाडि यसले हामीले चाहेको रेन्ज सेलेक्ट गरिसकेको छ पुरै। यहाँनिर गरेको छैन भने आफैले सेलेक्ट गर्न सक्छौँ पुरा टेबललाई। त्यस पछाडि मलाई रिपोर्ट चाहिन्छ यही वर्कसिटमा, एक्जिस्टिङ वर्कसिटमा। कहाँनिर भन्दा मलाई यहाँनिर चाहिन्छ भने र मैले ओकेमा क्लिक गरिदिएँ। अब त्यस पछाडि मलाई यो यस्तै रिपोर्ट बनाउनु पर्ने छ। म थोरै यतापट्टि जान्छु। यतापट्टि गएर एकचोटि हेरौँ। यहाँनिर हाम्रो पाइभट टेबलको लागि एरिया यहाँ डिस्प्ले भइसकेको छ। यो पाइभट टेबलको फिल्ड लिस्ट हो। यसमा 1-2 वटा क्लिक गरौँ हामी। यसमा मलाई मन्थ चाहिएको छ, मलाई कोलमतिर मन्थ चाहिएको छ कोलमतिर, यसरी जनवरी, फेब्रुअरी, मार्च गर्दै। र नेम जुन सेल्स पर्सन हो त्यो मलाई चाहिएको छ रोतिर। त्यसको लागि म सेल्स पर्सनलाई रोतिर लगाइराख्छु छु, रोतिर। यो नेम भयो, यो कोलमतिर हाम्रो मन्थ भयो। अब भ्यालुमा मलाई बीचमा भ्यालु राख्नुपर्ने छ। भ्यालु भनेको हाम्रो सेल्स हो। सेल्सलाई लगेर मैले भ्यालुमा राख्दिएँ। मैले 3 चोटि क्लिक गरेँ। 3 चोटि मैले चाहिँ फिल्डलाई यसरी राखिदिएँ। यसरी हाम्रो चाहिँ यहाँनिर रिपोर्ट तयार भइसकेको छ। यहाँनिर जसरी यो रिपोर्ट बनाउँदाखेरि हामी फर्मुला युज गर्नु परेको थियो सम इफ्सको, यही नै हामीलाई रिपोर्ट तयार गर्नको लागि हामीले ड्र्याग एन्ड ड्रप गरेको भरमा फर्मुला युज नगरिकन हामीले तुरुन्तै तयार गर्न सक्यौँ। अब चेक गर्ने हो भने हामी यहाँनिर चेक गर्न सक्छौँ। जस्तै यो अन्जु तामाङ यहाँनिर छ जनवरीको 61,515। अब यहाँनिर हेरौँ अन्जु तामाङ 61,515। हामीले क्लिक गरेको भरमा, हामीले ड्र्याग एन्ड ड्रप गरेको भरमा सजिलैसँग कम्प्लेक्स फर्मुला लगाउनु पर्ने हुनसक्छ कुनै बेलामा। त्यो बेलामा हामी सजिलै रिपोर्टहरू तयार गर्न सक्छौँ। यो पाइभट टेबलको बारेमा कन्फ्युज लाग्ने र पाइभट टेबलको बारेमा जान्दै नजानेको साथीहरूको लागि हो यो भिडियो। र नेक्स्ट अर्को भिडियोमा हामी अझ अलिकति अगाडि बढ्छौँ। त्यो भएर कन्टिन्यू हेर्दै गर्नु होला मेरो भिडियोलाई।